चलचित्र प्रेम गीत तीनले पहिलो दिन नेपालबाट कमायो 2,50,000 र विश्वभरबाट चाहिँ कति सिनेनगरीमा प्रदीप खड्काकी अनमोल केसी को हो नम्बर वान आज गर्नेछौँ हामी विशेष चर्चा अनि दयाहाङ राईलाई पुत्रलाभ भएको खबर र साथसाथै बुद्धि तामाङ हेटले जीवनसाथी भेटाएको प्रसङ्ग मजाको टिभीको आजको भिडियो तपाईँ अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला www.mazzakotv.com रमाइलो छ मजाको टिभीमा सुरुमै कुराकानी गरौँ यो शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र प्रेम गीत तिनको व्यापारको बारेमा र सिनेमाले कति कलेक्सन गर्यो त यो सिनेमाले रिलिजको पहिलो दिन अर्थात् भनौँ शुक्रबार नेपालभरिबाट 2 करोड बढीको व्यापार गरेको भनेर इन्फर्मेसन आएको छ र सिनेमाका नेपाली भर्जनका डिस्ट्रिब्युटर गोविन्द साईका अनुसार यो सिनेमाले पहिलो दिन 2,50,000 बराबरको व्यापार गरेको छ भनेर उनले हामीलाई जानकारी गराएका छन् जसमा काठमाडौँ भ्यालीमा मात्रै सिनेमाले 1,10,00,000 व्यापार गर्न सफल भएको छ भने भ्याली बाहिर 90,50,000 व्यापार गरेको छ यो चलचित्र प्रेम गीत तिनले शुक्रबार अर्थात् भनौँ रिलिजको पहिलो दिन र आज शनिबार यो आँकडा अझै बढी हुने भनेर गोविन्द दावी गर्छन् शनिबार पनि देशभरका अधिकांश हलहरूमा सिनेमाले हाउसफुलको व्यापार गरिरहेको छ र देशभरिका करिब 150 बढी पर्दाहरूमा यो सिनेमा प्रेम गीत तिन लागेको छ र अब ओभरसिजको कुराकानी गर्ने हो भने ओभरसिजको पहिलो दिनको कलेक्सन भने हामीले यो रिपोर्ट बनाउँदासम्म आइसकेको छैन त्यही भएर पनि हामीले यो यहाँ प्रस्तुत गर्न सकेनौँ तर भारत लगायत विश्वभरबाट आएको सिनेमाको रिपोर्टहरू हेर्दाखेरि सिनेमाले पहिलो दिन ओभरसिजमा पनि निकै नै राम्रो कलेक्सन गरेको अनुमान गर्न सकिन्छ भलै सिनेमालाई दर्शकहरूले मिश्रित प्रतिक्रिया दिएका छन् तर पनि सिनेमा हेर्न भने हलमा दर्शकहरू गएका नै छन् विशेषतः ओभरसिजमा पहिलोपटक अब नेपाली सिनेमा पनि यो लेभलमा एकदमै म्यासिभ रूपमा रिलिज भएको कारणले गर्दा पनि दर्शकहरूले एकपटक सिनेमा हेरौँ न त भनेर पनि धेरै दर्शकहरू हलमा पुगेको देखियो र सिनेमा यो प्रेम गीत तिनलाई कतिले बवाल भनेर प्रतिक्रिया दिएका छन् भने अब कतिले चाहिँ सोचे अनुरूपको छैन भनेर पनि हामीलाई फिडब्याक दिएका छन् र अब नेपालमा घरेलु दर्शकहरूले भने चलचित्रलाई मन पराएको भनेर बुझ्न सकिन्छ एकदमै इन्जोय गरिरहेका छन् घरेलु दर्शकले नेपाली भर्जनमा यो चलचित्रलाई अब त्यसपछि हिन्दी भर्जनको प्रेम गीत तिन पनि हेर्ने चाहना राखेको धेरैले देखियो र अब नेपालमा हिन्दी भर्जनमा भने सोमबारदेखि रिलिज हुने सम्भावना रहेको छ मजाको टिभी सिनेमा रिलिज भएको दिनदेखि नै हलमा पुगेर हल भिजिट गरिरहेको छ रिपोर्टहरू बनाइरहेको छ र यसरी हल भिजिट गरिरहँदा हलमा दर्शकहरूको घुइँचो निकै नै देखिएको छ सिनेनगरीमा निकै आशातीत मानिएको यो सिनेमा ब्रान्ड भ्यालु निकै नै भएको यो चलचित्र प्रेम गीत तिनले अब लाइफ टाइम कलेक्सन भने कति गर्छ त्यो हेर्न बाँकी छ सिनेमालाई व्यापारिक सफलताको मजाको शुभकामना छ हाम्रो तर्फबाट सिनेमाले राम्रो व्यापार गरोस् शुभकामना र यो चलचित्र प्रेम गीत तिनलाई स्वर्गीय चेतन गुरुङ सन्तोष सेनले मिलेर निर्देशन गरेका हुन् यो सिनेमामा प्रदीप खड्का त्यस्तै गरेर कृष्ण गुरुङ शिव श्रेष्ठ सुनिल थापा मनिष राउत प्रेम पुरी लगायत कलाकारहरूले अभिनय गरेका छन् र अब सिनेमालाई मनाङको एकदमै एक्सट्रिम कोल्डमा खिचिएको हो यो सिनेमाको क्यानभास निकै नै गजबको छ बिग क्यानभासमा खिचिएको छ यो चलचित्रलाई तपाईँले प्रेम गीत तिन हेरिसक्नु भयो कि भएन हेरिसक्नु भएको छ भने सिनेमा तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तपाईँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अनि अर्को कुरा पनि भनौँ विदेशमा बसेर तपाईँ सिनेमा हेर्दै हुनुहुन्छ भने तपाईँले यो चलचित्र कहाँ हेर्नुभयो हिन्दी भर्सनको प्रेम गीत तपाईँले कुन हलमा हेर्नुभयो कस्तो लाग्यो तपाईँलाई लेख्नुहोला कुन देशको कुन सहरको कुन हलमा तपाईँले यो सिनेमा हेर्नुभयो कमेन्ट बक्समा तपाईँ जानकारी गराउन सक्नुहुन्छ र सिनेमा यो प्रेम गीत तिन चलचित्रलाई भने हाम्रो तर्फबाट अझै व्यापारिक सफलताको धेरै धेरै शुभकामना छ अब हेरौँ लाइफ टाइम कलेक्सन यो चलचित्रको कति हुने हो त्यो भने भोलिको दिनमा हामीलाई पक्कै पनि थाहा भइ नै हाल्नेछ मजाको टिभीमा अब थोरै अनमोल केसी र प्रदीप खड्काको बारेमा कुराकानी गरौँ पछिल्लो समयका यी दुई स्टार कलाकारहरूको अक्सर कम्पेरिजन हुने गरेको छ र सिनेनगरीका यी युवा कलाकारहरूको आफ्नो आफ्नै फ्यान फलोइङ्सहरू रहेका छन् कोही अनमोल केसीका डाइहार्ड फ्यान छन् भने कोही प्रदीप खड्काको एकदमै डाइहार्ड फ्यान छन् र पछिल्लो दुई चलचित्रहरू विशेष गरेर प्रकाश र प्रेम गीत तिन रिलिज भएपछि भने प्रदीपको कामलाई धेरैले एकदमै अप्रिसिएट पनि गरेका छन् विशेषतः प्रदीपले प्रकाश चलचित्रमा जुन किसिमको भूमिका गरे जुन रोल गरेका छन् त्यसले उनलाई वर्सटाइल एक्टरको रूपमा समेत प्रमाणित गरिदिएको छ र अब यता
अनमोल केसीको कुराकानी गर्ने हो भने अनमोल केसी पनि आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिएर एकदमै ग्याङस्टरको रूपमा चलचित्र छड्के दुईमा मजाले काम गरिरहेका छन् यति बेला र उनको यसपालिको मेहनत र भूमिकालाई लिएर छड्के दुई निर्माण टिम पनि छक्क परेको छ र अनमोलले आफ्नो रोलका लागि चाहिने एकदमै सानो सानो डिटेलिङमा पनि मजाले काम गरेको भनेर निर्माण टिमले हामीलाई जानकारी गराएको छ छड्के दुई हिट हुनेमा सिनेमा युनिट एकदमै ढुक्क देखिएको छ यता प्रदीपको प्रेम गीत तीन भने यति बेला प्रदर्शन भइरहेको छ देश विदेशमा र उनको यो सिनेमा नेपाली चलचित्र इतिहासमै पहिलोपटक वर्ल्ड मार्केटमा 1200 बढी पर्दाहरूमा रिलिज हुने सिनेमा बनेको छ र अब नेपाली चलचित्रको 50 वर्ष इतिहासमा प्रदीपको यो सिनेमाले ग्लोबल मार्केटमा जुन किसिमले ढोका खोलेको छ त्यो पनि एकदमै सम्मान योग्य नै छ र अब यसले आगामी दिनमा अन्य राम्रा नेपाली सिनेमाहरूलाई पनि वर्ल्ड वाइड रिलिजका लागि सजिलो बाटो बनाइदिएको छ चलचित्र प्रेम गीत तीनले र अब यता अनमोल केसीको कुराकानी गर्दा उनी फिल्म ब्याकग्राउन्डबाट चलचित्र क्षेत्रमा आएका कलाकार हुन् सुपरस्टार भुवन केसीको छोरा हुनुले उनलाई सिनेमा नगरीमा एन्ट्री मार्न निकै नै सजिलो भएको भए तापनि उनलाई सिनेनगरीमा टिक्न भने धेरै नै मिहिनेत गर्नु परेको छ र अब सानै उमेरदेखि सिनेमाको माहौल पाउनु अनमोलका लागि एकदमै र विशेष गरेर उनको करियरका लागि थप प्लस पोइन्ट पनि हो र तर अब यता स्टारका छोरा हुनुका फाइदा र बेफाइदा दुवै छन् अनमोलबाट दर्शकहरूलाई एक्सपेक्टेसन पनि अलिक बढी नै हुने गरेको छ र अनमोलले अहिलेसम्म म तिमी बिना मरिहाल्छु होस्टेल जेरी त्यस्तै गरेर ड्रिम्स गाजलु क्री ए मेरो हजुर तिन ए मेरो हजुर चार क्याप्टेन लगायत चलचित्रहरूमा काम गरिसकेका छन् यसमध्ये पनि उनका केही सिनेमाहरू हिट छन् भने केही सिनेमा फ्लप अनमोल यति बेला भिन्नै अवतारमा चलचित्र छड्के दुईमा काम गरिरहेका छन् र अब छड्के दुईबाट अनमोललाई ठुलो आशा पनि छ कि यो सिनेमाले अनमोलको नदेखिएको रूपलाई पनि पर्दामा लिएर आउनेछ भनेर यता प्रदीप खड्काको कुराकानी गर्दा टिभीमा ब्याकग्राउन्डमा बसेर काम गर्नदेखि लिएर म्युजिक भिडियोमा मोडलको रूपमा काम गरेको अनुभव समेत छ प्रदीप खड्कालाई अब सिनेमाको हिरो बन्नको लागि आफै सिनेमा बनाएर पैसा डुबाएकोदेखि लिएर विदेश गएर उतै सेटल हुनको लागि भनेर एम्बेसी धाएर चप्पल खियाएको अनुभव पनि उनलाई छ तर उनको भाग्य उनको डेस्टिनी भनेको सिनेमा नै बन्न पुग्यो र दोधारै दोधारमा उनले गरेको चलचित्र प्रेम गीत हिट भएपछि भने प्रदीप खड्काले पछाडि फर्केर हेर्नु परेको छैन आजको दिनसम्म सिनेमा हिट भए सँगसँगै उनले गरेको मेहनत र अध्ययनशीलताको धेरैले प्रशंसा गर्ने गरेका छन् अन्तत प्रकाश जस्तो सिनेमामा उनले गरेको जुन प्रस्तुति छ त्यो प्रस्तुतिलाई लिएर हामी उनलाई लम्बी रेसको घोडा भन्न सक्छौँ प्रदीपको लागि यति बेला जे छ सिनेमा नै छ जे हो सिनेमा नै हो र जे हुनेछ त्यो सिनेमा नै हुनेछ अनि उनी सिनेमामा एकदमै मजाको अभिनय मात्रै गर्दैनन् कि सिनेमालाई उनी टेक्निकली एनालाइसिस गर्ने क्षमता पनि राख्छन् प्रदीप खड्का उनको बोल्ने कला जुन छ नि वाक कला एकदमै राम्रो छ संस्कृतका श्लोकहरूदेखि लिएर धर्मग्रन्थका कुरा मात्रै होइन कि विश्व दुनियाँका वेस्टका कल्चरहरूसँग पनि प्रदीप खड्का आफूले आफूलाई एकदमै अपडेट राख्छन् र प्रदीपले अहिलेसम्म चलचित्र कुराकानी गर्ने भने प्रेम गीत दुई लिलिबिली त्यस्तै गरेर लभ स्टेसन रोज प्रकाश प्रेम गीत तीन लगायत धेरै चलचित्रहरूमा काम गरेका छन् तर प्रदीपलाई अझै पनि चलचित्र प्रेम गीत तीनको हिरो नै भन्छन् उनका केही चलचित्र हिट छन् केही चलचित्र पानी माग्न पाएका छैनन् जति चलचित्रमा काम गरे तर पनि उनलाई प्रेम गीत तीनको हिरो नै भनेर दर्शकहरूले चिन्ने गर्छन् अनमोल र प्रदीप यी दुवै कलाकार म्युजिक भिडियोमा काम नगर्ने कलाकारहरूमा पर्छन् उनीहरू सिनेमा वर्षको एउटाभन्दा धेरै गर्दैनन् म्युजिक भिडियोमा काम गर्दैनन् समय लगाएर सिनेमा गर्छन् र एकदमै क्रेज भएका कलाकारहरू हुन् यी दुई कलाकारहरू प्रदीप खड्का र अनमोल केसी र दुवै शाकाहारी पनि हुन् भलै एक सिनेमाको लागि अनमोल केसीले मांसाहारी हुन ट्राई गरे अर्थात् उनलाई ट्राई गराइयो तर पनि सिनेमा अहिलेसम्म बन्ने नबन्ने टुङ्गो छैन खैर जे भए पनि यी दुई कलाकारहरूलाई पछिल्लो समयको नम्बर वान कलाकार चाहिँ को हो भनेर एकदमै धेरै कम्पेरिजन हुँदै हुने गरेको पनि छ र कसैका लागि अनमोल केसी नम्बर वान होलान् कसैका लागि प्रदीप खड्का अब त्यो भने व्यक्तिअनुसार फरक पर्ने कुराकानी पनि भयो र सँगै प्यारलल्ली पल शाह पनि यो रेसमा गइरहेको बेलामा उनको पछिल्लो घटना समयको यो घटना छ जुन घटना त्यो घटनाले गर्दा पल शाहलाई यो रेसबाट ब्याकफायर गएको छ र यति बेला कम्पेरिजन हुन्छ त केवल अनमोल केसी र प्रदीप खड्काको हुन्छ पछिल्लो समयको भुवन केसी र प्रेम गीत तीनको लफडामा बिना कारण अनमोल केसीको नाम पनि मुछिएको छ र बिचरा यति बेला धमाधम सुटिङमा व्यस्त रहेका अनमोललाई यो कन्ट्रोभर्सीमा उनका पिताको नामसँग जोडेर अनाहकमा उनलाई बिचमा ल्याइनु हुँदैन किनकि
अनमोल बिचारा सोझा छन्। उनी कसैलाई केही भन्ने अरूको खुट्टा तान्ने स्वभावका छँदै छैनन् र सिन्हनगरीमा पनि सबैसँग मिल्ने एकदमै मृदुभाषी छन् अनमोल केसी। र आफ्नो बोरीले कसैको मन दुखाउँ कसैको चित्त दुखाउँ भन्ने उन लाग्दैन। धर्मकर्ममा भजन कीर्तनमा आफूलाई सक्रिय राख्छन् बरु अनमोल केसी, तर अरूको खुट्टा तान्ने स्वभाव उनको छैन। उनी ठ्याक्कै भन्दाखेरि उनका पिता भुवन केसीको एकदमै अपोजिट छन्। शान्त छन्, शान्त बस्न मन पराउँछन्। अब सिनेमा रिलिजको बेलामा बाहिर निक्लन्छन्, अरू बेला भने कि त सुटिङमा कि त घरमा। र मलाई लाग्छ अनमोलको करियरलाई उनका पिताको कन्ट्रोभर्सीका कारणले गर्दा छायामा पारिनु हुँदैन। अनमोल राम्रा कलाकार हुन् र उनलाई आफ्नै संसारमा छोडिदिउँ, यो विवादमा नमुछौँ पनि म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु। र अब दर्शकवृन्द, अनमोल र प्रदीप को नम्बर वान भन्ने प्रश्न भने के भन्न चाहन्छु भने अझै पर्खौँ, हेरौँ उनीहरूको काम, र उनीहरूको अझै धेरै काम हामीले हेर्न बाँकी नै छ। अहिले नै एकदमै नम्बर वान नम्बर टू भनेर ट्याग दिँदा कतै उनीहरूको सिने यात्रा त धर्मराउने होइन। अहिले नै अब नम्बर वान भनेर चाहिने भन्दा बढी हौस्याइदियौँ भने भोलि नम्बर वानभन्दा माथि कहाँ जाने, नम्बर जिरो? त्यो पनि त हामीले ख्याल गर्नु पऱ्यो। नम्बर वान बन्नु मात्रै ठुलो कुरो होइन, नम्बर वान बनेर टिकिरहनु चाहिँ ठुलो कुरो हो सिने इन्डस्ट्रीमा। र यहाँ नम्बर वानमा टिक्न बजारमा सिनेमा बिक्न पर्छ, र त्यसका लागि हार्डवर्क र डेडिकेसन पनि एक्स्ट्रा नै चाहिन्छ, अलिक बढी नै चाहिन्छ। अझै हेर्दै जाउँ उनीहरूको प्रस्तुतिलाई, अझै हामीले हेर्न पाउनुपर्छ, अझै दर्शकहरूले उनीहरूको कामलाई निहाल्ने मौका पाउनुपर्छ। अनि भनौँला को नम्बर वान को नम्बर टू भनेर। यसै पनि सानो इन्डस्ट्रीमा अनमोल र प्रदीपको कम्पेरिजन भन्दा पनि यी दुईकै राम्रो पक्ष र सुधार्नुपर्ने पक्षको बारेमा एकदमै कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू हामीले गर्नुपर्छ, र यी दुवैलाई अगाडि बढ्नको लागि त्यो कुरालाई सहयोग पनि मिल्नेछ। र म पर्सनल्ली चाहिँ के भन्न चाहन्छु भने यी दुई स्टारहरू सँगै सिनेमा आउन् भन्ने मेरो चाहना पनि छ। अनमोल र प्रदीपले सँगै काम गरेको सिनेमा हलमा आउँदा कस्तो हुन्छ होला, एक्चुअली कल्पना गर्नुहोस् त। पक्कै पनि दुवै स्टारका फ्यानहरूलाई एकदमै खुसी मिल्ने नै छ यी दुई स्टारहरू सँगै आयो भने। र यदि यति बेला कोही निर्माता निर्देशकहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने सोच्नुहोस् है, अनमोल र प्रदीप एकै सिनेमामा सँगै आयो भने वाह गजब हुन्छ त्यो आइडिया। अझ त्यसमा पनि पल साह पनि भइदिएको भए क्या मजा हुने थियो। जे होस्, यी कलाकारहरू नयाँ पुस्ताका ढुकढुकी हुन्, अब नयाँ पुस्ताले आशा गरेका यी एक्टरहरू हुन्। दुवैलाई मेरो तर्फबाट एकदमै धेरै धेरै शुभकामना छ, प्रदीप र अनमोल। यति भनिरहँदाखेरि तपाईँ दर्शकलाई चाहिँ कसको काम बढी मनपर्छ, को तपाईँको रोजाइमा पर्छ, अर्थात् भनौँ को तपाईँको नजरमा नम्बर वान हो, त्यो एक्सप्रेस गर्ने अधिकार भने तपाईँलाई पक्कै पनि छ नै। आफ्नो कुरा, आफूलाई लागेको कुरा तपाईँ मजाले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र मज्जाको टिभीको तर्फबाट भने अनमोल र प्रदीप यी दुई कलाकारहरूलाई हाम्रो तर्फबाट शुभकामना छ नै। दुवै नम्बर वान हुन् हाम्रो लागि, र नम्बर वान नै भएर टिकिरहन पनि दुवैलाई हाम्रो तर्फबाट शुभकामना छ। र अब यो चर्चाको शिखरमा टिकिरहन अझै धेरै मेहनत, अझै धेरै लगनशीलता अनि अनुशासन पनि चाहिन्छ। र फेरि पनि मज्जाको टिभीको तर्फबाट शुभकामना छ। बाँकी त अब जनता जनार्दन, बाँकी तपाईँ दर्शकको चोइस हो। तपाईँलाई कुन नम्बर वान लाग्छ आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर। मज्जाको टिभीमा अब अभिनेता दयाहाङ राईको बारेमा पनि छोटो मिठो कुराकानी गरिहालौँ। र दयाहाङ राई र उनकी श्रीमती बेनुका राईलाई पुत्र लाभ भएको छ। हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। दयाकी श्रीमती बेनुकाले शुक्रबार वसुन्धरास्थित इशान अस्पतालमा छोरालाई जन्म दिएकी हुन्। पहिलो सन्तान 10 वर्षको भएपछि यो जोडीलाई दोस्रो पुत्र लाभ भएको छ, र दोस्रो सन्तानको आगमनले यो जोडीको परिवारमा खुसी छाएको छ। दयाका अनुसार आमा र बच्चा दुवैको हेल्थ त्यति बेला एकदमै राम्रो रहेको छ, र सम्भवतः आज अस्पताललाई डिस्चार्ज दिने कुरा पनि बुझिएको छ। निकै लामो समयसम्म प्रेममा रहेर अन्ततः दया र बेनुकाले 2065 सालमा बिहे गरेका थिए, र उनीहरूलाई बिहा गरेको 4 वर्ष पछाडि पहिलो सन्तान प्राप्ति पनि भएको थियो। पहिलो छोरा यति बेला 10 वर्षका भएका छन्। दयाको छोराको नाम सामदुङ हो। उनी निकै क्युट छन्, र दयाका छोराको क्युटनेसका बारेमा हामीले पहिले पनि भिडियो बनाइसकेका छौँ मज्जाको टिभीमा। तपाईँ मज्जाको टिभीमा गएर हेर्न सक्नुहुन्छ, हामी त्यसको लिङ्क पनि तल हामी राखिदिनेछौँ, हेर्न सक्नुहुनेछ। दयाकी श्रीमती बेनुका आफै पनि कलाकार हुन्, उनी गायिका हुन्, तर उनी गायनलाई कम परिवारलाई बढी समय दिँदै आएकी छिन् पछिल्लो समयमा। र दया र बेनुकाको सुन्दर परिवारमा दोस्रो सन्तानको आगमनले झन नै खुसी छाएको छ यतिबेर। तर श्रीमती अस्पताल हुँदा समेत दयाहाङ राई भने यता सिनेमाकै काममा, सिनेमाकै सुटिङमा व्यस्त थिए। उनी सिनेमा फुलबारीको छायाङ्कनबाट केही समय ब्रेक लिएर भए पनि श्रीमतीको स्याहारका लागि सिधै अस्पताल आइपुगेका छन्। र अब केही दिन उनी श्रीमती र बच्चाको स्याहार सुसारमा
समय व्यतीत गर्नेछन् कलाकार दयाहाङ राई र दयाहाङको लागि यो वर्ष निकै नै सफल भएको छ उनलाई यो वर्ष पुत्रलाभ भएको छ भने उनी अब यही वर्ष उनले अभिनय गरेको चलचित्र कबड्डी चारले नेपाली चलचित्रको इतिहासमै सबैभन्दा धेरै कमाई गर्ने चलचित्रको रूपमा रेकर्ड समेत बनाएको छ र अब यो वर्ष दयाहाङको हातमा सिनेमाहरू पनि टन्नै नै छन् उनी अभिनीत दुई नम्बरी र के घर के डेरा पनि यही वर्ष नै प्रदर्शनमा आउँदैछ यसरी हेर्दा 2079 साल दयाहाङ राईको लागि निकै नै खुसी लिएर आएको वर्ष भएको छ यो वर्ष मात्र होइन कि हाम्रो प्रिय कलाकार दयाहाङ राईलाई दयाहाङ राईको आगामी आउने हरेक वर्षहरू धेरै नै खुसी र उमङ्ग लिएर आओस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ र अब यता दयाहाङको कुरा गरेपछि हामीले बुद्धि तामाङको पनि कुरा छुटाउनु हुँदैन दयाहाङ सँगसँगै नाटक गर्दै यतिबेर अब सिनेमामा पनि सफल कलाकारको रूपमा दहरिएका छन् ठहरिएका छन् बुद्धि तामाङ र बुद्धि तामाङले भने बिहे गरेका छन् यतिबेर उनले मकवानपुरकी अनु थिङसँग लगनगाँठो कसेका छन् शुक्रबार कौशलटारको एक पार्टी प्यालेसमा बुद्धिको विवाह भएको बुद्धि तामाङलाई वैवाहिक जीवनको मजाको शुभकामना छ हाम्रो तर्फबाट र साथसाथै यता दयाहाङ र उनकी पत्नी बेनुका राईलाई पनि पुत्रलाभ भएकोमा धेरै धेरै बधाई अनि शुभकामना छ मजाको टिभीको तर्फबाट भन्दै अब आजलाई भने मजाको टिभीको यो प्रस्तुतिबाट यो भिडियोबाट बिदा मागेर जाने बेला भइसकेको छ तर त्योभन्दा अगाडि भनिहालौँ कि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ संसारको कुन ठाउँ कुन कुनाबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र सँगसँगै यो भिडियो मजाको टिभीको यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै अर्जुन केआर भन्न चाहन्छु नमस्कार यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ